वेलकम ब्याक टु द युट्युब च्यानल। सबैले लाइक सब्सक्राइब गरिदिनु होला। न्यू युजर हुनुहुन्छ भने। आज चाहिँ हामीले चाहिँ यो सेटिङमा चाहिँ यस्तै मैले जस्तै कसैको नराम्रो छ भने चाहिँ सेटिङ नराम्रो छ, एम लागेको छैन, एम लक भएको छैन भने चाहिँ मैले यहाँ सेटिङहरू भनिदिएको छु। सुरुमा सेटिङ ओपन गर्ने, सेटिङ ओपन गरेर चाहिँ हाम्रो यो यसमा कन्ट्रोलमा गएर चाहिँ अलि तल स्क्रोल गरेर हाम्रो चाहिँ अलि तल स्क्रोल गरेपछि हाम्रो यहाँ मुभमेन्टमा चाहिँ डिसेबल गर्नुपर्ने हुन्छ। यसले चाहिँ हाम्रो मुभमेन्ट चाहिँ स्पिड गर्छ। अनि यता आएर हाम्रो म्याच 2 मा चाहिँ डिसेबल गर्नुपर्छ। यसले चाहिँ हाम्रो एम चाहिँ लक गर्छ। अनि एममा आएर डिसेबल गरेपछि हाम्रो एम चाहिँ इनिमीमा ट्याक हुन्छ। अनि 100% गराएपछि चाहिँ गेम इम्प्रुभ हुन्छ। मैले गर्दा नि र धेरैले गर्दा